नमस्कार, म लेरा नेम्बाङ। मैले अहिले यस्तो खालको साँप पक्रेको छु, योभन्दा अगाडि पनि एउटै मैले एउटा साँप पक्रेको छु, त्यो हो ब्यान्डेड करित। यो ब्यान्डेड करित भनेको बहुत डेन्जर साँप हो, किनभने मलाई पनि 2017 एउटा कमन करितले ठुँगेर म माथि झन्नै बाजे बोजुकोमा गएको, तर म बचेर आएको छु। अनि यस्तै यो करित जाति नै हो। अब यो करियो त भयङ्कर विषालु हुन्छ। यो साँप चाहिँ 150 सेन्टिमिटरदेखि 7.5 फिटसम्मको लामो हुन्छ। यो भयङ्कर डेन्जर साँप हो। यो साँप अहिले तपाईँहरूलाई सामु देखाउन चाहन्छु। यस्तो छ ब्यान्डेड करेट। यो हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ, यो ब्यान्डेड करेट हो। यो चाहिँ तपाईँले हातले कहिले पनि नपक्रिनु। यो भयङ्कर यो विषालु साँप हो। यसलाई चाहिँ विदाउट स्टिक मैले पनि पक्रिने निर्णय गरेको छुइनँ, किनभने म पनि पहिला साँपले ठुँगेर झन्डै स्वाहा भएको मान्छे हो। त्यसले गर्दाखेरि मैले अब स्टिक बेगर म कहिले पक्रिँदिनँ। यो अहिले यो तपाईँहरूले हेर्न चाहनुहुन्छ, यो चाहिँ यस्तो छ साँप। यो भयङ्कर विषालु साँपहरू हो। यो अब यसले यो यतिकै अब यसले छोड्नु हुँदैन, यतिकै अब यसलाई मार्नु चाहिँ पटकै हुँदैन। यसलाई अब कुनै पनि सेफ इलाकामा या जङ्गलमा यसलाई मजाले छोडिराख्नुपर्छ। अब त्यसैले अब यसले अहिले अब यसलाई अब यो अहिले म झोलामा लाउँछु। यसलाई अहिले भर्खर पक्रेको हो। अब यो झोलामा चाहिँ मजाले यसरी यसलाई झोलामा तपाईँले साथ त्यसो तपाईँ पक्ने कोसिस नगर्नुहोस्, किनभने भयङ्कर विषालु साँपहरू हो। त्यसैले अब हिँड डिस्ट्रिक मैले पनि पक्ने निर्णय गरेको छुइनँ। त्यो साँपको लामो अध्ययन गरे पनि मलाई पनि जो सरकारको डर छ। अब यसैले अब यसलाई म कुनै पनि अब सर्ट सेफ इलाकामा म यसलाई लानु चाहँदैछु। धन्यवाद।